यहाँहरू सम्पूर्णलाई म अस्मिता दाहालको तर्फबाट जय मसीह। विशेष गरी आज म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले आज मलाई यो मौका, यो अवसर दिनुभएको छ। विशेष गरी आज मैले यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु, जुन वचनले हामी सबैलाई उत्साह दिन्छ। वचनले हामीलाई हरेक ठाउँमा गएर परमेश्वरको असल काम गर्नको निम्ति र हरेक मानिसलाई सेवा गर्नको निम्ति हामीलाई उत्साह दिन्छ। यही क्रममा आज मैले यहाँहरूको बीचमा परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। आशा गर्छु यहाँहरूले यो वचनबाट आशिष पाउनुहुनेछ। यस भाइरसको कारण मानिसहरू धेरै त्रसित पनि हुनुभएको छ, निराश पनि हुनुभएको छ। यो आधुनिक युगमा हामीले सबै कुराहरू देश विदेशमा के भइरहेको छ हामी सम्पूर्ण कुराहरू हामी देख्न सक्छौँ। अनि यसकारण आज मैले यहाँहरूको बीचमा गलातीको पुस्तकबाट केही उत्साहको कुराहरूलाई लिएर आएको छु। र यो अवस्थामा पनि हामीले चाहिँ एकले अर्काको भलाइ गर्न सिक्नुपर्छ। यो अवस्थामा पनि हामीले एकले अर्कालाई सहयोग गर्न सक्नुपर्छ। यो चाहिँ एउटा जीवित परमेश्वरको वचन हो र हामीलाई वचनले पनि यही कुराहरू सिकाउँछ कि हामीले चाहिँ एकले अर्काको सेवा गर्नुपर्छ, हामीले एकले अर्काको आदर गर्नुपर्छ, हामीसँग भएको हरेक कुराहरू हामीले एकले अर्कालाई दिनुपर्छ, सेवा गर्नुपर्छ। यो कुरा चाहिँ आज हामीलाई वचनले पनि सिकाइरहेको छ। यसकारण आज मैले यहाँहरूको बीचमा गलातीको पुस्तक 6 अध्यायको 1 देखि 10 सम्मलाई मैले लिएर आएको छु। र यहाँनिर हामी सुरुमै हामी देख्न सक्छौँ कि सबैको भलाइ गर्नु भनेर टपिक पनि छ। र मैले आज यही विषयमा यहाँहरूलाई केही कुराहरू भन्दैछु। र यहाँनिर म यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। आमेन। यो वचन पढाइमा परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। र आज मैले यहाँहरूको बीचमा यही टपिकलाई लिएर केही बुदाहरूलाई लिएर पनि मैले आएको छु। र मैले पहिलो बुदालाई ल्याएको छु, तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। फेरि तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। यो कुरालाई हामी पद 6 को 1 मा हामी पाउँछौँ। र यहाँनिर यस्तो लेखिएको छ, भाइ हो, कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। र यहाँनिर एउटा सुधार भन्ने शब्द हामी पाउँछौँ। यहीबाट बुझ्न सक्छौँ कि एउटा सुधार भन्ने कुरा चाहिँ हामीले कतिपय अवस्थामा कसरी बुझ्दैछौँ त, होइन? हामीले जस्तो होइन
एकले अर्काको निम्ति सहयोग गर्नु पनि एउटा सुधार नै हो। किनकि हामीले कुनै व्यक्ति बिग्रिँदैछ, कुनै व्यक्ति नाशमा जाँदैछ, उसले नराम्रो कुराहरूलाई लिँदैछ र उसले आफ्नो जीवन चाहिँ सर्वनाशतिर उसले लाँदैछ भने उसलाई चाहिँ हामीले के गर्नुपर्छ त? हामीले उसलाई के गर्न सक्छौँ भने उसको निम्ति हामीले प्रार्थना गर्न सक्छौँ, उसलाई हामीले काउन्सिलिङ गर्न सक्छौँ, उसलाई केही इन्करेजको वर्डहरू बोल्न सक्छौँ। यदि हामीले त्यो गर्न सक्यौँ भने चाहिँ उसको जीवनमा चाहिँ सुधार आउन सक्छ। यसकारण यहाँनिर चाहिँ हामीले एकले अर्काको निम्ति सुधारको निम्ति हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर यस वचनले बताउँदछ। र त्यसै गरी अर्को एउटा कुरा पनि छ, जुन कुरा हामी यहाँ 2 पदमा पाउँछौँ, एउटाले अर्काको भार उठाओ। साँच्चै नै भन्ने हो भने एउटाले अर्काको भार उठाउने कुरा सजिलो छैन। हामी थाहा पाउन सक्छौँ कि यो हामी सबैलाई थाहा छ, हामीले एउटाले अर्काको निम्ति भार उठाउन सक्दैनौँ। मान्छेले कुनै समयमा एकदमै प्रेम गर्ने व्यक्तिलाई हैन र उसले भन्न सक्छ कि म उसलाई प्रेम गर्छु र उसको निम्ति म सबै थोक गर्न सक्छु। यो मानिसहरूले एकदमै भन्नुहुन्छ। विशेष गरी यो कुरा जवानहरूको बिचमा हुन सक्छ है। तर यहाँनिर परमेश्वरको वचनले भन्नुहुँदैछ कि एकले अर्काको भार उठाऊ भन्ने कुरा यहाँनिर छ र हामीले एकले अर्काको भार उठाउनु पर्छ। र यो कुरा चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने यो एउटाले अर्काको भार उठाऊ भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा बिरामी अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा हामीले बिरामी अवस्थामा भएको हरेक व्यक्तिलाई हामीले सेवा गर्न सक्छौँ अनि उहाँहरूलाई चाहिँ हामीले हरेक कुरामा सपोर्ट गर्न, हरेक कुरामा हेल्प गर्न सक्छौँ। यो चाहिँ एउटा भार उठाऊ भन्ने कुरामा पर्छ भने शोक र आर्थिक तनावग्रस्त अवस्थामा खाँचोमा परेका मानिसहरूलाई सहायता गर्ने कुरा पनि पर्दछ है। किनकि अहिले खास गरी यो अवस्थामा मानिसहरू एकदमै धेरै त्रसित हुनुहुन्छ अनि घरमा कतिलाई खानेकुराहरू छैन, एकदमै निराश अवस्थामा हुनुहुन्छ अनि अहिले खाए भरे के खाने भन्ने कुरामा एकदमै उहाँहरू डरमा हुनुहुन्छ। हामी सबैलाई थाहा छ, किनकि यो कुराहरू भोलि हामीलाई पनि आइपर्छ आउँदैन भन्न हामी सक्दैनौँ, किनकि यो हामी सबैलाई नै हुन्छ। अनि यसकारण हामीले एकले अर्कालाई हामीले सहयोग गर्नुपर्छ। हामी सहयोग गरौँ, अघि बढौँ। अनि यहाँनिर हामीलाई बाइबलले पनि बताउँछ कि एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर भनेर यहाँनिर वचनले पनि हामीलाई भन्दछ। यदि हामीले एकले अर्कालाई सेवा गर्दै छैनौँ भने प्रिय मित्रहरू, आजै हामीले एकले अर्काको सेवा गरौँ, आफ्नो छिमेकीलाई हेरौँ। बाइबलले भन्दछ आफ्नो छिमेकीलाई आफूलाई जे प्रेम गर भन्दछ। यसकारण हामीले हाम्रो छिमेकीहरूलाई हेरौँ, हाम्रो छिमेकीहरूको अवस्था कस्तो छ। अनि केही समय अगाडि मैले केही भिडियोहरू पनि हेर्दै थिएँ अनि त्यहाँनिर मैले देख्दै थिएँ, यो चाहिँ एउटा सत्य घटना थियो कि घरमा खानेकुरा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति बिख खाएर मरेको कुरा मैले देख्दै थिएँ। यो चाहिँ एउटा हामी छिमेकीले हेर्नुपर्ने कुरा हो। आफ्नो छिमेकी कस्तो कुराहरूमा लडिरहेको छ, उसले कस्तो सङ्घर्ष गर्दैछ, त्यो कुरालाई हामीले हेर्ने विचार गर्नुपर्छ, सोध्ने यो कुराहरू चाहिँ हामी सबैमा हुनुपर्छ। हामी आफूलाई मात्रै हेरौँ र आफ्नो छिमेकीलाई हेरेन भने यसमा एउटा स्वार्थीपन लुकेको हामी देख्न सक्छौँ। यसकारण हामीले एकले अर्कालाई सेवा गरौँ, एकले अर्काको भार उठाउँ, एकले अर्कालाई हरेक कुरामा सहायता गरौँ। यो कुराले चाहिँ हामीलाई आशिष मिल्नेछ, यो कुराले हामीलाई हाम्रो जीवनमा आशिष मिल्नेछ। अनि त्यसबाट हामीलाई हेर्नेहरूले पनि उहाँहरूले कस्तो राम्रो सेवा गर्नुभएको भनेर उहाँहरूले एउटा परमेश्वरको जीवित वचनलाई पनि बुझ्नको निम्ति उहाँहरूले एउटा बाटो उहाँहरूको निम्ति मिल्न सक्छ। यसकारण हामीले गरेको सेवा अनि हामीले गरेको आदरबाट मानिसले केही कुरा पाउँछन्, केही कुरा उनीहरूले महसुस गर्छन् भने हामीले किन सेवा नगर्ने, हामीले किन अरूको भार नउठाउने। यसकारण प्रिय मित्रहरू, आज परमेश्वरको वचनले भन्दछ यदि हामीले एकले अर्काको भार उठाएनौँ भने के भनेको छ यहाँनिर, व्यवस्था पूरा हुँदैन। यदि हामीले एकले अर्काको भार उठाउँदै जान्छौँ भने यहाँनिर व्यवस्था पूरा भएको कुराहरू हामी देख्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, हामीले एकले अर्काको सेवा गर्न नथाकौँ, हामीले एकले अर्काको वास्ता गर्न नथाकौँ। र यहाँनिर हामीलाई
यो पत्र पावलले लेखेको कारणले गर्दा पावलले पनि यहाँनिर हामीलाई यही कुराहरू बताउँदै हुनुहुन्छ कि एकले अर्काको भार उठाउने कुरामा यहाँनिर एउटा मिसनरीहरू र शिक्षकहरूलाई सहायता गर्नुपर्ने कुरा पनि भनेको हुन सक्छ हैन। किनकि हामी देख्न सक्छौँ है कति धेरै मिसनरीहरू विभिन्न देशबाट सेवाको निम्ति आउनुहुन्छ अनि उहाँहरूलाई हामीले कति अवस्थामा सेवा गर्नुपर्छ, उहाँहरूको अवस्थालाई हामीले बुझ्नुपर्छ। अनि शिक्षकहरू उहाँहरूले हामीलाई कति असल असल शिक्षाहरू दिनुहुन्छ, कति असल असल कुराहरू दिनुहुन्छ। दिनरात खाइ नखाइ कति कुराहरू बुझ्नको निम्ति, बुझाउनको निम्ति अनि विभिन्न पुस्तकहरू पढेर अनि विभिन्न सङ्घर्ष गरेर उहाँहरूले चाहिँ हामीलाई एउटा असल शिक्षा दिनुभएको हुन्छ। जसरी येशू ख्रीष्टले हामीलाई असल असल शिक्षा दिनुभएको छ, आज हामी त्यही शिक्षाद्वारा हामीले पनि एउटा असल अर्को शिक्षालाई, असल शिक्षालाई अझै हामीले कसरी बुझ्न सक्छौँ, कसरी हामी त्यो शिक्षालाई लिन सक्छौँ भनेर हामी दिनरात मेहनत गरिरहेको हुन्छौँ। आज येशू ख्रीष्टले नै हामीलाई असल शिक्षा दिएको कारण आज हामीले राम्रो कुराहरू सिक्न पाएका छौँ। यसकारण ती भार उठाउनेहरू मध्येमा एउटा असल शिक्षकहरू पनि पर्नुहुन्छ। यसकारण हामीले हरेक व्यक्तिलाई सपोर्ट गर्न सक्नुपर्छ, हरेक व्यक्तिलाई हेल्प गर्नुपर्छ। यदि हामीले गर्न सक्दैनौँ भने पनि हामीले उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्नुपर्छ। यो चाहिँ हामीमा एउटा हुनुपर्ने क्षमता हो। र यहाँनिर हामी एउटाले अर्काको भार उठाउनु भनेको चाहिँ एउटा परमेश्वरको असल गुण पनि हो। यसकारण हामीले यो कुरालाई बुझ्नुपर्ने आवश्यक छ। आज परमेश्वरको एउटा असल गुणलाई चाहिँ हामीले यदि लिन सक्यौँ र हामीले हरेक व्यक्तिको भारलाई उठाउन सक्यौँ र हरेक व्यक्तिलाई सहयोग र हेल्प गर्न सक्यौँ भने हरेक कुरामा चाहिँ प्रभुले हामीलाई आशिष दिनुहुनेछ। यसकारण यो अवस्थामा हामीले एकले अर्कालाई सहयोग गर्न नथाकौँ, एकले अर्कालाई प्रेम गर्न नथाकौँ। र आज हाम्रो छिमेकी के गर्दैछ अनि आज हाम्रा मानिसहरू कस्तो कुराहरूलाई लिँदै हुनुहुन्छ अनि हाम्रा मानिसहरूले चाहिँ कस्ता कुराहरूलाई अँगाल्दै हुनुहुन्छ अनि कस्तो कुराहरूको भारलाई चाहिँ उठाउँदै हुनुहुन्छ, यो कुरालाई चाहिँ एकदम बुझाउनु आवश्यक छ। यसकारण हामीले सधैँभरि एकले अर्काको भलाइ गर्न कहिले पनि थाक्नु हुँदैन। प्रिय मित्रहरू, यो कुरालाई हामी सबैले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी मैले अर्को पनि बुँदा यहाँहरूको बिचमा मैले लिएर आएको छु, जुन चाहिँ अर्को बुँदालाई हामी हेर्न सक्छौँ कि यहाँ चाहिँ सबै असल थोकहरू बाँडचुँड गर्न चाहिँ हामीले सक्नुपर्छ। एउटा बुँदालाई पनि लिएर आएको छु, जुन चाहिँ यस बुँदाले भन्छ कि सबै असल थोकहरू बाँडचुँड गर्नुपर्छ। जुन कुरा हामी गलाती 6:6 10 पदमा हामी यो कुराहरू पाउँछौँ। अनि यहाँनिर वचनले भन्दछ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ। अनि यहाँनिर हामी पाउँछौँ कि सबै असल थोकहरू बाँडचुँड हामीले गर्नुपर्छ। यसमा चाहिँ विभिन्न कुराहरू पर्दछ, विभिन्न भौतिक कुराहरूलाई लिएर आर्थिक कुराहरूलाई पनि हामीले बाँडचुँड गर्न सक्नुपर्छ भन्ने कुरा हामी त्यहाँ पाउन सक्छौँ। र असल शिक्षा सिकाउनेहरूलाई हामीले हेर्नुपर्छ। यो एउटा विश्वासीहरूको अरूलाई गर्न सक्ने कुराको चाहिँ के हो भन्दाखेरि कर्तव्य हो। यदि हामीले हरेक व्यक्तिलाई हेर्न सक्यौँ र आफूसँग भएको कुरा यदि आफूसँग छ तर त्यो आफूले युज गरिरहेको छैन भने त्यो कुरा आफ्नो नजिकको साथी, आफ्नो नजिकको छिमेकीलाई त्यो कुरा खाँचो परिरहेको छ भने हामीले दिन सक्नुपर्छ। त्यो सामानलाई हामीले बाँडचुँड गरेर दिन सक्नुपर्छ। यदि हामीले आफूसँग भएको कुरा त्यतिकै लस्ट भइरहेछ र आफ्नो छिमेकी रोइरहेको छ, उसलाई त्यो कुरा चाहिएको छ, उसले मागिरहेको छ, तर पनि हामीले त्यो कुरा छिमेकीलाई दिन सकेनौँ भने यहाँनिर चाहिँ एउटा स्वार्थीपन लुकेको हुन्छ। प्रिय मित्रहरू, यसकारण हामीले आफूसँग भएको कुराहरू सबै कुराहरू हामीले एकले अर्कालाई बाँड्न सक्नुपर्छ, हामीले दिन सक्नुपर्छ।
यदि हामीले आफूसँग भएको कुराहरू हामीले कसैलाई दिएर कसैको जिन्दगी बन्छ, उसको लाइफभरि ऊ खुसी हुन्छ भने हामीले गर्न सक्नुपर्छ। यसकारण आज वचनले पनि हामीलाई यही कुराहरू सिकाएको छ। र यहाँनिर हामी यो वचनबाट हामी बुझ्छौँ कि यहाँनिर चाहिँ वचनबाट सेवा पुर्याउने सेवकहरूलाई सहायता दिनु विश्वासका परिवारमा भएकाहरूको भलाइ गर्ने कार्यको एउटा के हो त हिस्सा पनि हो। यसकारण हामीले जसले वचनबाट हामीलाई सेवा पुर्याइराख्नु भएको छ, जसले वचनबाट उत्साह दिइराख्नु भएको छ, जसले हामीलाई हामी निराश भएको अवस्थामा, हामी एकदमै गाह्रो अवस्थामा, जब हामी कुनै समयमा हामी आफ्नो जीवनदेखि हरेस खाएको बेलामा हामी यति धेरै निराश हुन्छौँ, यति धेरै, किनकि हामी मानिस हौँ, हामीलाई चिन्ता हुन्छ, फिक्री हुन्छ। तर त्यो अवस्थामा हामीलाई एउटा इन्करेजको सानो थोरै वर्ड उसले बोल्दियो भने पनि हामीलाई कति मनमा शान्ति हुन्छ, हैन? अनि हामीलाई त्यस्तो व्यक्तिहरू धेरै हुन्छ जसले जब हामी निराश भएको बेलामा, जसले हामीलाई एकदमै निराश भएर अब म केही गर्न सक्दिनँ भनेर हरेस खाएको बेलामा जब उसको सानो वर्डले हामीलाई उत्साह मिल्छ भने हामीले त्यस्तो व्यक्तिलाई सहयोग गर्न सक्नुपर्छ। हामीले त्यस्तो व्यक्तिको निम्ति हामीले प्रार्थना गर्न सक्नुपर्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने हाम्रो जीवनमा परमेश्वरले एकदमै धेरै आशिष दिनुहुनेछ र परमेश्वरको आशिषलाई हरेक दिन हरेक समयमा हामीले महसुस गर्न सक्छौँ। र कतिजनाले भन्नुहुन्छ होला, प्रभुको आशिषलाई हामीले कसरी महसुस गर्न सक्छौँ त? कतिजनाको प्रश्न हुन्छ। अनि धेरै व्यक्तिहरूले भन्नुहुन्छ, मलाई त यो कुरामा परमेश्वरले आशिष दिनुभयो अनि यी कुराद्वारा चाहिँ मैले एकदमै धेरै आशिष पाएँ, धेरैले भन्नुहुन्छ। तर कसरी महसुस गर्ने त? यसमा चाहिँ हामी यही कुरा थाहा पाउन सक्छौँ कि जब हामीले कसैको भलाइ गर्छौँ, कसैको सेवा गर्छौँ, कसैको भलो हुने काम हामीले गर्छौँ भने प्रभुले त्यहाँबाट हामीलाई आशिष दिइराख्नु भएको हुन्छ। त्यतिखेर हामीले महसुस गर्न सक्छौँ कि प्रभुले यो समयमा मलाई आशिष दिनुभएको थियो। त्यतिखेर हामीले महसुस गर्न सक्छौँ। र प्रभुले हाम्रो जीवनमा धेरै आशिषहरू दिनुहुन्छ। अनि त्यो आशिषलाई कति समयमा हामीले गुमाइराखेका हुन्छौँ, किनकि हामीले पाइरहेको आशिषलाई पनि हाम्रो चरित्र, हाम्रो व्यवहार र हामीले गर्ने हरेक कार्यहरूबाट त्यो कुरालाई गुमाइराखेका हुन्छौँ। तर यदि हामी वचनमा बलियो भएर वचनमा अगाडि बढेर परमेश्वरलाई नै हामीले खोज्यौँ भने र परमेश्वरको राज्यलाई नै अगाडि बढाउने काम हामीले गर्यौँ भने प्रभुले हामीलाई आशिष धेरै थपिदिनुहुनेछ, धेरै आशिष दिनुहुनेछ। यसकारण हामीले भलाइ गर्न नथाकौँ, हामीले एकले अर्काको सेवा गरौँ। यदि हामीले भलाइ गरेर पनि हामीले भलाइ गर्दैनौँ भने बाइबलले भन्दछ यो त पाप हो। यदि भलाइ गरेर पनि, भलाइ गर्न जानेर पनि गर्दैन भने त्यो चाहिँ पाप हो भन्दछ बाइबलले। यसकारण प्रिय मित्रहरू, आज नै भलाइ गर्न हामी थाकेका छौँ, हामी भलाइ गर्न अझै पनि चुकिरहेका छौँ भने प्रिय मित्रहरू, आजैदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म भलाइ गर्न चाहन्छु। मसँग भएका हरेक कुराहरू म अरूलाई बाँडेर, अरूलाई सेवा गरेर, अरूलाई दिएर म बस्न चाहन्छु। आजै भन्नुहोस् प्रभुलाई। र कहिले पनि आफूसँग भएका कुराहरू म अरूलाई दिन्न नभन्नुहोस्। त्यो कुराले आफूलाई पनि मनमा अशान्ति हुन्छ। आफूसँग भएको कुरा अरूलाई भइ पनि दिएन भने पनि एकदमै त्यो मनमा अशान्ति हुन्छ। हामीलाई शान्ति मिल्दैन। यदि हामीले अरूलाई दिन सक्यौँ भने हामीलाई नि आनन्द हुन्छ, हामीलाई खुसी हुन्छ। हामीले उहाँलाई गऱ्यौँ, हामीलाई अब प्रभुले मलाई कति धेरै आशिष दिनुहुन्छ त्यो कुरा हामीले महसुस गर्न सक्छौँ क्या। यसकारण हामी भलाइ गर्न नथाकौँ, हामी अघि बढौँ। र यी सबै कुराहरू भन्दै गर्दाखेरि
इनाम र अनन्त जीवन दुवैलाई ठिक समयमा हामीले कटनी गर्नेछौँ। यदि हामीले भलाइ गर्दैछौँ भने हामीले चाहिँ ठिक समयमा कटनी गर्दैछौँ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँनिर हामी देख्न सक्छौँ कि यहाँनिर 7 अध्यायमा हामी देख्न सक्छौँ कि परमेश्वरको चाहिँ के हुँदैन त, ठट्टा हुँदैन। प्रिय मित्रहरू, यदि हामीले भलाइ गर्न जानी जानी पनि परमेश्वरमा ठट्टा गरिरहेका छौँ भने हामीले यी सबै कुराहरू त्याग्नुपर्छ र हामीले परमेश्वरको कुराहरूलाई अँगाल्न सक्नुपर्छ। किनकि उहाँमा कुनै पनि कुराहरूको उहाँमा ठट्टा हुँदैन। जे छ सत्य छ र जे असल छ त्यो मात्र बाइबलले हामीलाई सिकाउँदछ। हामीलाई कहिले पनि खराब कुरा हामीलाई बाइबलले सिकाउँदैन। यसकारण हामीले परमेश्वरमा कुनै पनि कुरामा हामीले ठट्टा गर्नु हुँदैन। नयाँ जन्म पाएका आत्माले भरिएका ख्रिस्टका चेलाहरू हौँ भनी दाबी गर्नेहरूले जानी जानी पापमय स्वभावलाई खुसी पार्न बीजारोपण गर्छन् भने तिनीहरू परमेश्वरको ठट्टा र अनादर गर्ने कुराबाट उनीहरू के हुन्छन् त, दोषी हुन्छन्। यसकारण हामीले कुनै पनि कसैलाई पनि कुनै कुराको भ्रम नहोस्। यसकारण हामीले भलाइ गर्न नथाकौँ। यसकारण हामीले सबैको सेवा गरौँ, सबैलाई आदर गरौँ, परमेश्वरको ठट्टा नगरौँ। यो कुरालाई यहाँले बुझ्नुपर्ने हुन्छ। यस किसिमको व्यक्तिहरूले अनन्त जीवन र कटनी गर्ने छैनन्। सुन्नुहोस् है, तर सर्वनाश र मृत्युको कटनी गर्नेछन्। जसले चाहिँ भलाइ गर्छ, जसले सेवा गर्छ, हरेक व्यक्तिको आदर गर्छ, हरेक व्यक्तिको हृदयलाई बुझ्छ, त्यो व्यक्तिले असल कटनी गरेको हुन्छ। र जसले चाहिँ परमेश्वरको ठट्टा गरेको छ, जसले चाहिँ यो केही पनि होइन भनेर जसले चाहिँ यी कुराहरूलाई मतलबै गर्दैन, त्यसले चाहिँ के गर्दैछ त, सर्वनाश र मृत्युको कटनी उसले गर्दैछ। यसकारण आज हामीले बुझ्नुपर्ने हुन्छ, हामीले कुन कुराको कटनी गर्दैछौँ त, कुन कुरालाई लिएर हामीले कटनी गर्दैछौँ त। प्रिय मित्रहरू, यो कुरालाई हामीले बुझौँ र आजैबाट हामी भलाइ गर्न सिकौँ। प्रभुको वचनले हामीलाई सधैँ अरूको भलाइ गर्न सिकाउँदछ, अरूको सेवा गर्न सिकाउँदछ। किनकि प्रभुले हामी प्रत्येकलाई, हामी सबै व्यक्तिहरू सबैलाई प्रभुले उहाँको सेवाको निम्ति हामीलाई चुन्नुभएको। यसकारण हामीले उहाँको सेवा गर्न, उहाँको भलाइ गर्न र हरेक कार्यहरू गर्न हामी कहिले पनि नथाकौँ। आज परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिन चाहनुहुन्छ। यो अवस्थामा मानिसहरू धेरै गाह्रो अवस्थाबाट भएर गइरहेका छन्, धेरै डराइरहेका छन्। म यहाँहरूलाई यही कुराहरू भन्न चाहन्छु, नडराउनुहोस्, निराश नहुनुहोस्। परमेश्वर यहाँहरू सम्पूर्णको साथमा हुनुहुन्छ र यहाँहरूलाई प्रभुले एकदमै धेरै आशिष दिन चाहनुहुन्छ। यहाँहरूको हरेक अवस्थामा हजुरहरूलाई शक्ति दिन चाहनुहुन्छ, बल दिन चाहनुहुन्छ। निराश भएर जाँदै हुनुहुन्छ भने प्रभुको निम्ति प्रभुले यहाँहरूलाई आशिष दिनुहुन्छ कि यदि निराश भएर तपाईँहरू जाँदै हुन्छ नि प्रभुको निम्ति समय छुट्याउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यो कुरा भएर जाँदैछु, यो कुराबाट मलाई बचाउनुहोस्, यो कुराबाट मलाई सुरक्षा दिनुहोस् भनेर यदि हामीले यो समयमा हामीले आफ्नो मनोबललाई बढायौँ भने र हामीलाई चाहिने, हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू हामीले खाँदैछौँ र यदि खान्छौँ भने हामीले ती कुराहरूबाट हामीले शक्ति पाउनेछौँ। अनि यसकारण कुनै पनि निराश हुनुपर्ने, कुनै पनि डराउनु पर्ने अवस्था छैन। हामी मानिसौँ, डर हुन्छ, त्रास हुन्छ, तर पनि त्यो अवस्थामा पनि यदि हामी आफ्नो बललाई, आफ्नो मनोबललाई अझै स्ट्रङ बनाउन सक्छौँ भने प्रभुले यहाँलाई त्यो कुराहरूबाट भएर जाँदा पनि कुनै पनि महसुस हुन दिनुहुने छैन। यसकारण
म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु। यहाँहरूलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, यहाँहरूलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। यसकारण आज त्यो परमेश्वरको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोस्, त्यो परमेश्वरले गर्नुभएको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोस्। यदि यहाँले त्यो प्रेमलाई बुझ्ने कोसिस गर्नुभयो भने साँच्चै नै त्यो प्रेम यहाँले पाउनुहुनेछ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। यसकारण यो प्रेमलाई हामीले त्यसै गुमाउन, त्यसै नगुमाऊ, त्यसै हामीले नछोडौँ। प्रिय मित्रहरू, हामीले त्यो प्रेमलाई पाउने कोसिस गरौँ। यहाँहरू सम्पूर्णलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र यो अवस्थाहरूबाट भएर जाँदा पनि प्रभुमा धन्यवादी हुन सक्नुभएको होस्, धन्यवादी हुनुहोस्। अनि सबै कुराहरूबाट चाहिँ परमेश्वरले हामीलाई अगाडि बढाउनको निम्ति सहायता गर्नुभएको होस् भनेर म यही भन्न चाहन्छु। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस् र धेरै धन्यवाद त्यो समय मेरो निम्ति दिनुभयो र विशेष गरी अनुग्रह टिभीलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आज यसरी परमेश्वरको जीवित वचनलाई लिएर यहाँहरूको बिचमा आउन सकेको छु। कति कुराहरू मिस्टेक हुनसक्छ, तर पनि मलाई आशा छ मैले बोलेका कुराहरूबाट यदि यहाँहरूले आशिष पाउनु भएको रहेछ भने म महसुस गर्नेछु कि यहाँले असल कमेन्ट गर्नुहुनेछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र यस च्यानललाई हेरिदिनु भएको लागि पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस् र यस वचन यहाँहरूलाई मन पर्यो र अरूले पनि उत्साह पाउनु भएको होस् भन्ने यहाँहरू चाहनुहुन्छ भने प्लिज यसलाई सेयर पनि गरिदिनुहोस्। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।